हलवे सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ पुराना कुरा भने गीतको बाइ उल्टो पुल्टोको चाहिँ यो गीत है यसको तपाईँ आज मैले स्टार्टिङमा यसको इन्ट्रो प्लकिङ यसको कर्ड प्रोडक्सन स्टार्टिङको आज मैले लेसन चाहिँ दिनेछु है सो स्टार्टिङको वर्ड्स र प्री कोर्स पार्ट बुझ्नु चाहिँ एकदम सजिलो पर्छ होल यसो रिपिट गरिरहेको छ है सो के गर्ने फर्स्ट रोडमा क्यापो लगाउने अनि गीतको स्किल छ जी मेजर अनि स्टार्टिङको इन्ट्रो र वर्ड्सको इन्ट्रो प्लकिङ सेम जस्तो गरिरहेको छ त्यो चाहिँ यस्तो हुन्छ है स्टार्टिङको इन्ट्रो अब यो इन्ट्रो प्लकिङमा मजाले निस्कस यो सिक्यो भने चाहिँ सिक्वेन्स चाहिँ तपाईँलाई चाहिँ वर्ड्समा सेम जस्तै गइरहेको छ यसमा के गर्ने जी मेजर कर्ड यसरी ओपन छ मात्ने है यसमा तर प्लकिङ के गर्ने अब जीमा चाहिँ फेरि 6-4-3-2 ब्लक 3-4-3 गरिदिने के गर्ने जीमा चाहिँ 6-4-3-2 ब्लक 3-4-3 गरिदिने अब यसरी समात्ने एसस फोर कर्डमा अब यो एसस फोरमा फेरि के गर्ने सिक्वेन्स चाहिँ 5-4-3-2 ब्लक 3-4-3 गर्ने अब त्यसैको माथि ई माइनर कर्ड हुन्छ अब ई माइनरमा के गर्ने प्लकिङ फेरि 6-5-4-2 ब्लक 3-4-3 गर्ने अनि ब्याक टु द सी मेजर 7 कर्ड यसरी समात्ने यसमा प्लकिङ गर्ने फेरि 5-4-3-4 फेरि यसो समात्ने ई माइनर 7 कर्ड 5-4-3-4 गरिदिने सो यो भयो फर्स्ट सिक्वेन्स है जी एसएस 2 ई माइनर सी मेजर 7 र ई माइनर 7 सो यसरी बच्छ फर्स्ट सिक्वेन्स फर्स्ट सिक्वेन्सलाई अब सेकेन्ड सिक्वेन्स अलमोस्ट सेम नै छ हामी जी मेजरमा सेम गर्ने तर लास्टमा त हामी डी एड गरिदिनु भनेपछि जी मेजरमा त्यही गर्ने 6-4-3-2 ब्लक 3-4-3 अब एसएस फोर अघि यसले गर्ने 5-4-3-2 ब्लक 3-4-3 अब फेरि ई माइनर कर्डमा 6-5-4-2 ब्लक 3-4-3 अब फेरि लास्टमा गर्ने सी मेजर 7 कर्डमा सेम गर्ने 5-4-3-4 अब हामी ई माइनर 7 नबजाउने यसैको वर्ल्ड स्टेप आउने 6 फ्रेटमा डीमा एड गरिदिने 5-4-3-4 गरिदिने सो त्यसमा सेकेन्ड सिक्वेन्स चाहिँ हामी ओन्ली यो डीमा मात्रै बजाउने सो यस्तो हुन्छ सेकेन्ड सिक्वेन्स है इन्ट्रोको तपाईँलाई चाहिँ यो फर्स्ट सिक्वेन्स र सेकेन्ड सिक्वेन्स प्लकिङ याद गर्नुपर्छ यसलाई याद गरेर चाहिँ अब यो वर्ड्समा पनि लस्करै गर्दै बजाउने सिक्वेन्स भए सो यस्तो हुन्छ वर्ड्सलाई नै पुराना कुराहरू भन्दै तिमीलाई मैले बिर्सेको छैन गइरहेको छ फर्स्ट सिक्वेन्स र सेकेन्ड सिक्वेन्समा यति मात्रै अन्तर छ लास्टमा चाहिँ यो डीमा चाहिँ एड गर्ने सेकेन्ड टाइममा है अब अर्को वर्ड्सको लागि पनि सेम नै सिक्वेन्स हामी एप्लाई गर्ने प्लकिङसँग यसरी पुराना कुराहरूमा भुल्दै म जहिले पनि बस्नै सक्दिनँ यहाँसम्म चाहिँ वर्ड्सको यो फर्स्ट सिक्वेन्स र सेकेन्ड सिक्वेन्स ब्लकिङ चाहिँ मजाले हेरेर प्र्याक्टिस गर्नुहोस् है आफ्नो अगाडिको लाइनमा चाहिँ कोर्सबाट चाहिँ अब रिदम सुरु भइरहेको छ कोर्समा कर्ड के गर्नु सिक्वेन्स भन्छु है जी मेजर अब सेकेन्ड कर्ड फेरि बी माइनर थर्ड कर्ड आउँछ फेरि सी मेजर 7 कर्ड अनि फेरि लास्टमा एड गर्ने हामी डी मेजर कर्डमा रिदम प्याटर्न के गर्ने डाउन ब्लक अप अपलङ डाउन ब्लक अप अपलङ गर्दै बताउने सो यो कर्ड प्रोग्रेसनलाई उहाँ कोरसको दुइटा लाइनमा एप्लाई गर्नुपर्छ सो यस्तो हुन्छ है चाहन्थे तिमीलाई सधैँ तिम्रो अघि पछि हुने गर्थे तिमीलाई कहिले एक्लोपन महसुस नहुनु दिँदै यहाँसम्म कर्ड के गर्ने जी मेजर बी माइनर सी मेजर 7 र डी मेजर बजाउने अब कोरसको थर्ड र फोर्थ लाइन फेरि कर्ड प्रोडक्सन के गर्ने यसमा चेन्जेस छ यसमा फेरि के गर्ने कर्ड ई माइनर बी माइनर सी मेजर 7 र डी मेजर युज गर्ने कोरसको थर्ड र फोर्थ लाइनमा सो लाइन चाहिँ यस्तो हुन्छ है तिमीलाई भनेर सधैँ गीतहरूको रिम बस्थे रमाउँथ्यो जहिले तिम्रो उपस्थिति बन्नुपर्छ भन्दै लेख्ने कोरसको यो एप्लाई गरिदिने कर्ड प्रोग्रेसन है अब फेरि स्टार्टिङको लाइनमा रिपिट भइरहेको छ तर हामी प्लकिङ नगर्ने रिदमसँग गर्ने स्टार्टिङको लाइनमा चाहिँ है के गर्ने कर्ड जी मेजर बी माइनर ई माइनर अब फेरि लास्टमा सी मेजर
र डी मेजर स्टार्टिङको लाइन रिपिट हुने तर रिदमसँग गर्ने डाउन प्लग अप प्लग गर्दैछु लाइन जस्तो हुन्छ है हो राना कुराहरू भन्दै तिमीलाई मैले बिर्सेको छैन यसरी बजाउनु रिदमसँग है आफ्नो अगाडि टाक्टु रिपिट छ म्युजिक सकिसकेर चाहिँ जस्तो मैले स्टार्टको वर्ड्समा सिकाएँ प्लकिङसँग जस्तो कोरस प्याटर्न सिकाएँ तपाईँ सिक्वेन्स वाइज रिदम प्याटर्नसँग सबै रिपिट गर्ने वर्ड्स र कोरसको कर्ड प्रोग्रेसनहरू सो एकदम गीत एकदम सजिलो अनि राम्रो छ सो मजाले प्र्याक्टिस गर्नुहोस् होला टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनसब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है